प्राधिकरणको निष्कर्ष कानुन मिचेर सिजेलाई मोबाइलको लाइसेन्स दिनुहुन्न। म्यादी प्रहरीमा भर्ना यही साता खुल्दै कसले दिन पाउँछन् आवेदन, यसबारे पूरै जानकारी। लाइसेन्सको नयाँ आवेदन अनिश्चितकालसम्मका लागि बन्द। साउदी अरबका विदेश मन्त्री नेपालमा महिला हिंसा विरुद्धको दक्षिण एसियाली सम्मेलन काठमाडौँमा हुँदै। मुलुकका विश्वविद्यालय सुधार्नुपर्छ भन्दै मन्त्री देवेन्द्र पौडेलको भनाई। नागरिकता विधेयक शीर्ष तहबाट टुङ्ग्याउनु पर्ने भयो भन्दै पुष्पा भुसालले भनिन्। स्थानीय तह निर्वाचन अनुगमन निर्देशिका स्वीकृत। पछिल्लो 24 घण्टामा नेपालमा थप 58 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। थप 148 जना कोरोना संक्रमण मुक्त। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चिन्ह नदिई चुनाव हुन दिन्नौ भन्दै राजेन्द्र लिङदेनको भनाई। कसैको आत्मसम्मानमा चोट पुगे क्षमा चाहन्छु भन्दै गायक प्रकाश सपुतले भने। स्थानीय चुनाव बहिष्कार गर्ने क्रान्तिकारी माओवादीको निर्णय। माध्यमिक तहका शिक्षक परीक्षाका लागि केन्द्र तोकियो। गायक प्रकाश सपुतको पीरबाट उत्तेजित नहुन कार्यकर्ताहरूलाई प्रचण्डको आग्रह। सुन र चाँदीको मूल्य घट्यो, कतिमा हुँदैछ कारोबार, यसबारे पुरै जानकारी। 10,000 जनसङ्ख्या भएका स्थानीय तहले 2 करोड 75 लाख अनुदान पाउने प्रकाश सपुतको आग्रह। सोध्नुपर्ने प्रश्न धेरै छन्, निरुत्साहित नगरिदिनुस्। पीरले उठाएका कुरा सत्य हुन्, माओवादी नेतृत्वले स्वीकारिसक्यो भन्दै गायक प्रकाश सपुतको भनाई। पीर गीत बारेमा प्रचण्डको प्रतिक्रिया। सामान्य हो, आवेगमा आउनु जरुरी छैन। साउदी विदेश मन्त्री काठमाडौँमा आज राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्ने। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपानी। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौं। लाइसेन्सको नयाँ आवेदन अनिश्चितकालसम्मका लागि बन्द भएको प्रसंगबाट। सरकारी अकर्मण्यताले सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको वितरण प्रणाली आवेदन अनिश्चितकालसम्मका लागि बन्द भएको छ। सोमबार एक सूचना जारी गर्दै यातायात व्यवस्था विभागले चैत 1 गतेदेखि अर्को सूचना नभएसम्मका लागि नयाँ आवेदन नलिने जानकारी गराएको छ। विभागका प्रवक्ता लोकनाथ भुसालले हालसम्मका निवेदकहरूको परीक्षा यथाशक्य छिटो टुङ्ग्याउनु पर्ने भएकाले यस्तो कदम चालिएको समेत बताउनु भएको छ। अहिले विभाग र विभिन्न प्रदेश अन्तर्गत रहेका लाइसेन्स कार्यालयहरूले समयमै सही तरिकाले परीक्षा गर्न नसक्दा सवारी लाइसेन्सको आवेदन, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, ट्रायल र लाइसेन्स छपाई र वितरणसम्मका सबै काम सरकारको बसभन्दा बाहिर पुगेको छ। यसअघि कोरोनाको कारण देखाएर लामो समय आवेदन रोकेका कारण नयाँ चालकहरू समस्यामा थिए। 6 महिना बन्द गरेर गत 9 कार्तिकदेखि लाइसेन्सको आवेदन दिन थाले पनि प्रतिक्रिया यानि कि प्रक्रियामा प्रवेश गरेकाहरू भने 3 वर्षभन्दा पछिको मात्रै परीक्षाको मिति पाएपछि अन्यलमा रहेका थिए। लाइसेन्सको परीक्षा सुरु गरेका कार्यकालले प्रतीक्षामा सूची रहेको चाप छिटो घटाउने गरी कुनै पनि पहल कदम लिएका छैनन् भने नियमित शैलीमा परीक्षा लिइरहेका छन्। यानि कि लाइसेन्सको नयाँ आवेदन अनिश्चितकालसम्मका लागि बन्द गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले स्थानीय तहको निर्वाचनमा आफ्नै चुनाव चिन्ह हलो नदिए चुनाव हुन नदिने चेतावनी दिएका छन्। सोमबार बर्दियामा भएको कार्यक्रममा उनले हलो चुनाव चिन्ह नपाउने स्थिति आएमा चुनावमा अवरोध गर्ने चेतावनी समेत दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी स्थानीय तहको निर्वाचनमा दलको चुनाव चिन्ह हलो दिएन भने चुनाव बहिष्कार गर्ने होइन, चुनाव नै हुँदैन, हामी पनि हुन दिँदैनौँ। राप्रपालाई राष्ट्रिय राजनीतिको मूलधारमा पर धकेल्ने कुरा स्वीकार्य छैन भन्दै अध्यक्ष लिङदेनले भनेका छन्। राष्ट्रिय मान्यता पाएका दलबाहेक अरू दलका उम्मेद्वारहरूलाई निर्वाचन आयोगले स्वतन्त्र उम्मेद्वार मान्न सक्ने कानुनी व्यवस्था रहेको छ। त्यस्ता उम्मेद्वारहरूलाई निर्वाचन आयोगले अरू नै चुनाव चिन्ह पनि दिन सक्नेछ। राजनीतिक दल सम्बन्धी ऐनमा भएको यो व्यवस्था विभेदकारी रहेको भन्दै राष्ट्रिय मान्यता प्राप्त दलबाहेक अरू दलले विरोध जनाइरहेका छन्। हाल नेपालमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी मात्र राष्ट्रिय मान्यता प्राप्त दल छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नै चुनाव चिन्ह दिएर द्वन्द्व र मुठभेड रोक्न सरकार र निर्वाचन आयोगलाई आग्रह गरेका छन् र उनले आफ्ना कार्यकर्ता र शुभेच्छुकहरूलाई हलोमै मतदान गर्न पाउने आश्वासन समेत दिएका छन्। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चिन्ह नदिए चुनाव चिन्ह दिन्नौ भन्दै राजेन्द्र लिङदेनले भनेका छन्। गायक प्रकाश सपुतले आफ्नो नयाँ गीत पीरलाई राजनीतिकरण नगर्न आग्रह गरेका छन्। तर गीतको भिडियोको केही दृश्यले कसैको आत्मसम्मानमा चोट पुगेकोमा उनले माफी समेत मागेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गायक सपुतले आफूले लेखेका र संगत गरेका व्यक्तिहरूलाई नै आधार बनाएर गीतको विषयवस्तु बनाएको र यसमा सम्बन्धित पक्षको आत्मसम्मानमा चोट पुगेको भए पनि माफी दिन आग्रह गरेका छन्। साथै उनले कसैले यस विषयलाई नियतवश उक्साएर वा निरन्तर निरुत्साहित गरेर एउटा सर्जकलाई
दुविधामा नपार्न समेत आग्रह गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, विवाद मेरो स्वभाव र ल्याक्ताको कुरा होइन। मैले कसैसँग पनि यो विषयमा सहयोग र सल्लाह लिएको छैन। त्यसैले सृजना र स्वतन्त्रताको कुरा त गरौँ, तर यसलाई राजनीतिकरण गर्न सबैसँग अनुरोध गर्दछु। मैले आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु। मेरो विनम्र अनुरोध, मलाई कुनै पनि किट्टामा नउभाइदिनुहोला। कुनै पनि विषय जब विवादित बन्छ त्यो बनेको बनै गर्छ। पक्ष र विपक्षमा एकहोरो भइरहन्छ। नेपाली सोसल मिडियामा यो गलत नजिर स्थापित भएको छ। विवादले मानसिक तनाव त दिन्छ नै, विषयान्तर पनि गर्छ। गीत र भिडियोको भाषा शैली प्रस्तुतिलाई कलाका दृष्टिबाट, विचारका दृष्टिबाट हेरौँ, समीक्षा गरौँ। तर गीतले उठाउन खोजेको मुख्य विषयलाई एकपटक इमान्दार भएर विचार गरौँ। समग्र विषय त सत्य हो भन्दै नेतृत्वले पङ्क्तिले पनि स्वीकारिसक्नु भएको छ र त्यसलाई सम्बोधन गर्नेतर्फ केही कदम उठाइयो भने मेरो सृजनाले सार्थकता पाउने थियो। भिडियो हेरिरहँदा जुन दृश्यले सम्बन्धित साथीभाइहरूलाई आत्मसम्मानमा चोट पुगेको छ त्यसप्रति म फेरि पनि क्षमा चाहन्छु भन्दै प्रकाश सपुतले भनेका छन् र यसलाई कलाको दृष्टिकोणले हेर्न समेत आग्रह गर्न चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। यानि कि कसैको आत्मसम्मानमा चोट पुगेमा क्षमा चाहन्छु भन्दै प्रकाश सपुतले बताउनु भएको छ। दर्शक महानुभाव, गायक प्रकाश सपुतको गीतप्रति प्रचण्ड पनि बोलेका छन्। गायक प्रकाश सपुतको हालै सार्वजनिक पीर शीर्षकको म्युजिक भिडियोप्रति माओवादीका कतिपय नेता कार्यकर्ताले आपत्ति जनाइरहँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने गीतलाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। म्युजिक भिडियोले जनयुद्ध लडेका महिलाको अपमान गरेको भन्दै माओवादी केन्द्रका केही नेता कार्यकर्ताहरूले गम्भीर आपत्ति जनाइरहेका बेलामा प्रचण्डले भने गीतलाई सामान्य रूपमा लिनुपर्ने बताएका हुन्। हिजो बिहान धनगढी पुगेका प्रचण्डले गेटा विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै गीत सङ्गीतलाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। त्यो गीत मैले हेर्न पाएको छैन, त्यसको त्यति विरोध गर्नुपर्ने जस्तो मलाई लाग्दैन र प्रचण्डले भने मान्छेहरू आफ्नो अनुभूति अनुसार गीत कविता बनाउँछन्, नाटक बनाउँछन्। डिबेट त हुन सक्छ, तर माओवादी आन्दोलनको एउटा पाटोको विषयमा कसैले चर्चा गर्यो भन्दैमा हामी आवेगमा आउन पर्ने म ठान्दिन भन्दै उहाँले बताउनु भएको छ। यसअघि जनयुद्धकै अर्का शीर्ष नेता डाक्टर बाबुराम भट्टराईले पनि त्यो गीतलाई सामान्य रूपमा लिनुपर्ने बताएका थिए। तर माओवादीकै युवा विद्यार्थी नेताहरूले भने प्रकाश सपुतको गीतप्रति आपत्ति जनाउँदै त्यसलाई युट्युबबाट हटाउनु पर्ने अभिव्यक्ति समेत दिइरहेका छन्। दर्शक महानुभाव, तपाईहरूलाई यस बारेमा के लाग्छ त हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला। दर्शक महानुभाव, साउदी अरबका विदेश मन्त्री राजकुमार फैसल साउद काठमाडौँ आइपुगेका छन्। जहाजमा साउद काठमाडौँ आएका हुन् भने त्रिभुवन विमानस्थलमा विदेश मन्त्री साउदलाई परराष्ट्र सचिव भरत पौड्यालले स्वागत गरेका थिए। आज काठमाडौँ पुगे पनि साउदले राजनीतिक भेटघाट मंगलबार मात्रै गर्नेछन् भन्दै बताएको छ। परराष्ट्र मन्त्रालयका अनुसार मंगलबार बिहान 10 बजे साउदले नेपाली समकक्षी नारायण खड्कासँग द्विपक्षीय वार्ता गर्नेछन् भने उक्त भेटपछि नेपाल र साउदी अरब बीच जनरल कोअपरेसन एग्रिमेन्टमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। मन्त्री खड्काले साउदी सहित साउदी प्रतिमण्डललाई नेपाल सरकारका तर्फबाट दिवा भोजको आयोजना समेत गर्नेछन्। मंगलबार दिउँसो साउदी विदेश मन्त्रीले प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि शिष्टाचार भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। उनी आज नै स्वदेश फिर्ता हुनेछन् भन्दै बताइएको छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको सञ्चालक समिति बोर्डले चौधरी ग्रुपको सिजी टेलिकमलाई आधारभूत टेलिफोन सेवा मोबाइल सर्भिसको लाइसेन्स दिने गरी प्रकाशित हुने राजपत्रको मस्यौदा र सिफारिस गर्न अस्वीकार गरेको छ। हालको कानून र सर्वोच्च अदालतको आदेश देखाएर प्राधिकरणले सरकारले मागअनुसारको सिफारिस गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्राधिकरणको 16 फागुनमा बसेको बोर्ड बैठकले सिजी टेलिकमलाई लाइसेन्स दिने गरी 15 जेठमा 2075 मा पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री रहेका बेलामा मन्त्री परिषदले बैठकको निर्णय बमोजिम राजपत्रको मस्यौदा सहित सिफारिस गर्नुपर्ने निर्देशिएको भन्दै मन्त्रालयमा पत्राचार गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दूरसञ्चार ऐनको दफा 23(2) मा नेपाल सरकारले प्राधिकरणको सिफारिसलाई नेपालमा राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिए बमोजिमको दूरसञ्चार सेवा सञ्चालन गरिने अनुमति पत्रको लागि जुनसुकै बखतमा समेत निवेदन दिन सकिने र व्यवस्था बमोजिम प्राधिकरणसँग सिफारिस मागेको थियो। तर अब प्राधिकरणले सिजीलाई लाइसेन्स दिने गरी राजपत्र प्रकाशन गर्ने वा नगर्ने भन्ने जिम्मा मन्त्रालयकै जिम्मामा समेत छोडिदिएको छ। अब सञ्चार सचिव वैकुण्ठ अर्यालले आफै जोखिम लिए मात्रै सो राजपत्र प्रकाशन हुन सक्ने देखिएको छ भन्दै बताएको छ। यानि कि कानून मिचेर सिजीलाई मोबाइलको लाइसेन्स दिनुहुन्न भन्दै प्राधिकरणले निष्कर्ष निकालेको छ। सरकारले आगामी 30 वैशाखको स्थानीय तहको निर्वाचनमा 1 लाख म्यादी प्रहरी खटाउन स्वीकृति दिएको छ। नेपाल प्रहरीले 1,18,231 म्यादी प्रहरीका लागि प्रस्ताव गरे पनि अर्थ मन्त्रालयले 1 लाख जनाका लागि मात्र बजेट स्वीकृत गरेको छ भने 2074 सालको निर्वाचनमा पनि 79,955 म्यादी प्रहरी
भर्ना गरिएको थियो। गृह मन्त्रालय स्रोतका अनुसार यसअघि प्रहरीले 50 दिनका लागि म्यादी प्रहरी खटाउन प्रस्ताव गरे पनि अर्थले 40 दिनका लागि मात्र स्वीकृत दिएको छ। यो सँगै तालिम अवधि पनि 15 दिनबाट घटाएर 1 साता कायम गरिएको छ भने मन्त्रालयका एक अधिकारीले भनेअनुसार म्यादी प्रहरीका लागि 4 अर्ब बढी खर्च हुने अनुमान गरिएको छ र प्रहरीका अनुसार म्यादी प्रहरी भर्नका लागि यही साता दरखास्त आह्वान गर्ने तयारी समेत रहेको छ। सूचना प्रकाशित भएपछि 1 साताभित्र परेका आवेदनबाट योग्य उम्मेद्वार छानिने प्रहरी प्रधान कार्यालय नक्सालले समेत जनाएको छ। अहिले देशभर एकै चरणमा निर्वाचन हुँदा थप जनशक्ति चाहिएकाले थप 20,000 म्यादी प्रहरी भर्ना गर्न सक्ने प्रस्ताव प्रहरी प्रधान कार्यालयको रहेको छ। म्यादी प्रहरी भर्ना छनौट र नियुक्तिका लागि प्रहरीबाट निर्धारित पाठ्यक्रम अनुसार स्वास्थ्य परीक्षण, लिखित परीक्षा, प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा विधि अपनाउने मापदण्ड उल्लेख गरिएको छ। पाठ्यक्रम स्थानीय तहको निर्वाचनमा सुरक्षाकर्मीले निर्वाह गर्नुपर्ने भूमिकालाई ध्यान दिएर आवश्यक पर्ने अनुभव, ज्ञान, सिप र चरण आचरण सम्बन्धी विशेष समावेश गर्ने समेत बताइएको छ। मापदण्ड अनुसार म्यादी प्रहरी हुन 18 वर्ष पुरा गरी 54 वर्ष ननागेको हुनुपर्नेछ भने साधारण लेखपट गर्न जान्ने र कुनै पनि राजनैतिक दलको सदस्य नभएको हुनुपर्ने मापदण्डमा उल्लेख गरिएको छ। महिला हिंसा विरुद्धको आवाजलाई विश्वव्यापी रूपमा उठाउँदै विश्वव्यापी मानकहरू विषयक 2 दिने दक्षिण एसियाली सम्मेलन काठमाडौँमा हुने भएको छ। सोमबारदेखि काठमाडौँमा सुरु हुन लागेको उक्त सम्मेलनमा महिला हिंसाका विविध पाटोलाई उजागर गर्दै हिंसा पीडितको न्यायमा पहुँच कसरी पुर्याउन सकिन्छ भन्नेमा जोड दिने आयोजक संस्थाले आज पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले बालिका, किशोरी, अपाङ्गता भएका महिला, यौनी अल्पसंख्यक, सीमान्तकृत लगायतका समुदायका महिला बढी हिंसा प्रभावित हुने गरेको बताएकी छन् भने उनले विगतको तुलनामा उनले विश्वव्यापी रूपमा हिंसा बढ्नुका साथै तिनको स्वरूप पनि परिवर्तन भइरहेको बताउँदै अहिले डिजिटल प्रविधिको हिंसा, लिभिङ टुगेदर, मनोरञ्जन क्षेत्रमा काम गर्ने पीडित, पीडा लगायत हिंसाको संवेदन हुन नसकेको समेत बताएकी छन्। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लीला थापाले महिला हिंसा भनेको मानवाधिकारको हनन भएकाले यस्ता हिंसालाई अन्तर्राष्ट्रिय रूपमै कसरी सम्बोधन र न्यूनीकरण गर्न सकिन्छ भन्ने विषय सम्मेलनमा उठाइने समेत बताएकी छन्। विशेष गरी महिला हिंसा विरुद्धको दक्षिण एसियाली सम्मेलन काठमाडौँमा हुने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मुलुकका 11वटा विश्वविद्यालय सुधार्न अति नै जरुरी रहेको बताएका छन्। गोदावरी नगरपालिका 11 अवस्थित जनसभावना क्याम्पसको 31औं वार्षिक उत्सव तथा डिजिटल जुम स्टुडियो फरार इन्टरनेसनल कन्फरेन्स सेन्टर एवं gbcखबर.com को उद्घाटन गर्दै आज उनले त्रिभुवन विश्वविद्यालय अन्तर्गत क्याम्पसलाई समयमै सुधार नगरी गुणस्तरीय शिक्षा प्रदान गर्न कठिन हुने गुनासो समेत गरेका छन्। उनले भनेका छन्, यहाँका विश्वविद्यालय सुधार गर्न सरकार मात्रै नभएर सामूहिक रूपमा अघि बढ्नुपर्ने देखिन्छ र शिक्षालाई परम्परागत रूपमा मात्रै नभएर प्राविधिक मार्फत पनि अघि बढाउनु पर्ने भएको छ। शिक्षा सुधारका लागि आफूहरूले 4 ऐन बनाएर विभिन्न निकायमा छलफलका लागि पठाएको उनको भनाइरहेको छ भने मुलुकमा अघि बढिरहेको माध्यमिक शिक्षा सुधारका लागि समेत मन्त्रालयले काम अघि बढिरहेको समेत पौडेलले बताएका छन्। विशेष गरी मुलुकका विश्वविद्यालय सुधार्नुपर्छ भन्दै शिक्षा मन्त्री देवेन्द्र पौडेलले बताउनु भएको छ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा अनुगमन निर्देशिका र आर्थिक व्यवस्थापन कार्यविधि 2078 स्वीकृत गरेको छ। आयोगद्वारा आज आयोजित पत्रकार भेटमा निर्वाचन पर्यवेक्षण निर्देशिका 2078 समेत स्वीकृत भई कार्यान्वयनमा आएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। मतदाता नामावली अद्यावधिक दाबी विरोध समेत कार्यक्रम 2078 अन्तर्गतका त्रुटि सच्याउने, दोहोरो परेको हटाउने र मृत्यु भएकाको विवरण हटाउने कार्य भइरहेको पनि उहाँले बताउनु भएको छ भने निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको नामावली सम्बन्धित निकायबाट प्राप्त भएको र खटनपटनका लागि गृह कार्य भइरहेको समेत जानकारी दिएको छ। निर्वाचनलाई खर्चिलो र भड्किलो हुन नदिन विभिन्न संयन्त्र मार्फत अनुगमन गर्दै जनाउँदै आयोगले निर्वाचन आचार संहिता कानुनी मात्र नभई नैतिक बन्धन पनि भएकाले त्यसप्रति गम्भीर भए निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित र मितव्यापी बनाउने कार्यमा सहयोग पुर्याउन सबैसँग आग्रह गरेको छ। यानि कि स्थानीय तह निर्वाचनमा अनुगमन निर्देशिका स्वीकृत गरिने भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 58 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3539 पीसीआर परीक्षणमा 50 जना र 1879 एन्टिजेन परीक्षणमा 8 जना गरी 58 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कुनै पनि मृत्यु भएको छैन। संक्रमण मुक्त हुनेको संख्या 148 रहेको छ र हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 4819 रहेको छ। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने भएको छ। क्रान्तिकारी माओवादीको आइतबार सकिएको केन्द्रीय समितिको बैठकले 30 वैशाख 2079 लाई तोकिएको निर्वाचनमा भाग नलिने निर्णय समेत गरेको छ। अध्यक्ष वैद्यद्वारा प्रस्तुत राजनैतिक प्रस्तावमा यो चुनावमा फैसलाको
ठूलो बग्ने स्रोत साधनको चरम दुरुपयोग हुने र स्वतन्त्र र निष्पक्ष पनि हुन नसक्ने उल्लेख गरिएको छ। तर अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन गर्ने दलहरूको भण्डाफोर गर्नुपर्ने बताएका उनले निर्वाचन उपयोगको प्रश्न हरेक दृष्टिले सार्थक बन्ने सम्भावना नरहेको र पार्टीको क्रान्तिकारी सबै उपयोग होइन बहिष्कारद्वारा बस्ने समेत बताएका छन्। चुनावी बहिष्कार आन्दोलनलाई 2 महिने अभियानकै रूपमा चलाउने क्रान्तिकारी माओवादीले बताएको छ। यानि कि स्थानीय चुनाव बहिष्कार गर्ने क्रान्तिकारी माओवादीले निर्णय गरेको छ। नेपाली सुनचाँदी बजारमा आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको मूल्य 1,02,300 रुपैयाँ तोकिएको छ। अघिल्लो दिन प्रति तोला 1,02,800 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 1,01,800 रुपैयाँ तोकिएको छ। अघिल्लो दिन प्रति तोला 1,02,300 रुपैयाँमा कारोबार भएको थियो भने आज चाँदीको मूल्य अघिल्लो कारोबारका मूल्यका तुलनामा प्रति तोला 10ले घटेर 1,415 रुपैयाँ तोकिएको महासंघले जनाएको छ। महासंघले अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीका मूल्यमा हुने घटबढका आधारमा यहाँ दैनिक कारोबार मूल्य तोक्दै आएको छ भने अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औसत $1,973 आसपासमा कारोबार भइरहेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी थालेसँगै संवैधानिक आयोग, प्राकृतिक स्रोत तथा वित्तीय आयोगले विभिन्न सूचनाका आधारमा प्रदेश र स्थानीय तहमा जाने वित्तीय समानीकरण अनुदान सीमा तय गरेको छ। आयोगले शुक्रबार मात्रै सत्य, तथ्य र सूत्रका आधारमा समानीकरण अनुदानको सीमा तय गरेको छ भने उक्त अनुदानको सिफारिसका लागि मानव विकास सूचाङ्क, आर्थिक सामाजिक असमानता, पूर्वाधारको अवस्था, राजस्वको अवस्था र खर्चको आवश्यकता तथा राजस्व उठाउन सक्ने क्षमता गरी 5 वटा शीर्ष तय गरी मूल्याङ्कन गरिएको छ। सो मूल्याङ्कनका आधारमा 7 प्रदेशले कुल 73 अर्ब 77 करोड 3 लाख र स्थानीय तहले 70 अर्ब 8 करोड 79 लाख पाउनेछन् भने यस आधारमा समानीकरण अनुदानतर्फ सङ्घीय सरकारले 1 खर्ब 13 अर्ब 86 करोड 2 लाख बराबरको बजेट उपलब्ध गराउनेछ। आयोगले मानव विकास सूचाङ्कमा पनि 10, आर्थिक सामाजिक असमानतामा 5, पूर्वाधार विकासतर्फ 10% बराबरको भार तय समेत गरेको छ। यानि कि 10,000 जनसङ्ख्या भएका स्थानीय तहले 2 करोड 75 लाख अनुदान पाउने भएका छन्। शिक्षक सेवा आयोगले 15 चैतमा सञ्चालन गर्न लागेको माध्यमिक तह तृतीय श्रेणीको शिक्षक पदको खुला परीक्षाको केन्द्र तोकेको छ। प्रदेशीय स्तरमा सञ्चालन हुने परीक्षाको आयोगले उम्मेद्वारको रोल नम्बर सहितको विवरण सार्वजनिक गरेको छ भने आयोगले प्रदेशीयको परीक्षाको लागि मोरङ, मधेस प्रदेशको लागि धनुषा, बागमती प्रदेशको लागि मकवानपुर र चितवन गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको लागि दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिमको लागि कैलाली जिल्लामा केन्द्रहरू तोकेको छ। आयोगले माध्यमिक तहमा 1,542 शिक्षक पदका लागि पनि परीक्षा लिन लागेको बताइएको छ र माध्यमिक शिक्षा परीक्षाका लागि केन्द्र समेत तोकिएको बताइएको छ। जन्मसिद्ध वैवाहिक अंगीकृत र अंगीकृत नागरिकताका विषयमा दलहरूबीच मैत्रीका नहुँदा नागरिकता विधेयक लामो समयदेखि संसदमा अड्किएकी छ। राज्य व्यवस्था समितिमा लामो छलफलपछि पारित गरेर सदनमा पठाइए पनि थप प्रक्रिया अघि बढ्न सकेको छैन। नागरिकता विधेयक सदनबाट पारित नहुँदा करिब 8 लाख जनता नागरिकताबाट वञ्चित भएका छन् भने संसदमा अड्किएको नागरिकता विधेयक सन्दर्भमा काङ्ग्रेस सचेतक पुष्पा भुसालसँग केही कुराकानी समेत गरिएको थियो। उनले भनेअनुसार नागरिकता विधेयक शीर्ष तहबाट टुङ्ग्याउनु पर्ने भयो भन्दै बताइएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।